धारा टेलिभिजन पछिल्लो एक हप्ता नेपाली चलचित्रको बजार निर्माता छविराज ओझा र अभिनेत्री तथा उनकी धर्मपत्नी शिल्पा पोखरेलको झगडाले तताएको छ। सामान्य भनावनपछि सुरु भएको उनको झगडा यति माथि पुगेको छ कि अब शिल्पा छविको घर फर्कने सम्भावना छैन। छविको मनमा समेत आशा मर्दै गएको छ। छविराज र शिल्पाको बिहे भएको 3 वर्ष पुरा भएको छ। उनीहरूको बिहे 2073 असार 29 भएको थियो, तर उनीहरूले सँगै रहेर तेस्रो वैवाहिक वर्षगाँठ मनाउन पाएनन्। लगभग 25 दिन अघि घर छोडेकी शिल्पालाई वैवाहिक वर्षगाँठका अवसरमा उनका श्रीमान छविराज ओझाले ह्याप्पी 3rd एनिभर्सरी भनेर म्यासेज पठाए शिल्पाको मोबाइलमा। यति मात्रै होइन, उनले म्यासेजमा आउनुहोस् बसौँ, विगतका कुराहरू बिर्सिएर नयाँ किसिमले जिन्दगीको सुरुवात गरौँ समेत भनेका छन्। तर शिल्पाको रिप्लाई आएन। उनीहरूको फोनमा कुराकानी भएको छ भन्ने सुनिन्छ। कुराकानीमा छविले तपाईँ भएको स्थानमै आउँछु, बसेरै कुराकानी गरौँ भनेका छन् रे। तर शिल्पाले म भेट्न सक्दिनँ, मेरो वकिलले भेट्छ भनेर जवाब फर्काई छन्। उनीहरूको पछिल्लो गतिविधि निहाल्ने हो भने वैवाहिक सम्बन्धमा पूर्ण विराम लाग्ने सङ्केत देखिएको छ। शिल्पाले छविसँग डिभोर्सको प्रक्रिया थालिसकेकी छिन्, तर छविले शिल्पालाई घरको ढोका खुलै रहेको बताएका छन्। 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि शिल्पासँग जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबै थोक कम्प्रोमाइज गरेर बिहे गरेको श्रीमती हो छविले भनेका छन्। यदि शिल्पा पनि आफूलाई सच्याएर बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु भनेका छन् छवि ओझाले। उनले शिल्पालाई अरूका कुरा नसुन्न र घर फर्किन आग्रह समेत गरेका छन्। असार 8 गते छवि र शिल्पा बीच झगडा सुरु भएको हो। 11 बजे शिल्पा घरबाट निस्किन्, 5 बजे पुनः घर आइन् र आफ्ना कपडा लिएर फेरि आफन्तकोमा फर्किन्। त्यसको 2 हप्तापछि 22 गते टेकु प्रहरीले शिल्पाले घरेलु हिंसा अन्तर्गत उजुरी हाले पश्चात छलफलका लागि छवि ओझालाई बोलाए। यस घटनापछि मात्र मिडियामा उनीहरू बीच बढिरहेको खटपट पछिल्लो पटक बाहिरिएको हो। शिल्पाले लामो समयदेखि आफूलाई अनावश्यक शङ्का गर्ने, हरेक काममा रोक्ने र सधैँ झगडा गर्ने गरेको तथा निरन्तर झापड समेत हान्ने गरेको बताएकी छिन्। उनले पछिल्लो समय छविले आफ्नो कानको जाली नै फुट्ने गरी झापड हानेपछि घर छोडेको बताएकी छिन्। तर छविले भने यो आरोप मात्रै हो भनेका छन्। छवि भन्छन्, त्यो दिन कानको जाली फुटेको भए किन 15 दिनपछि उजुरी हालेको त? त्यसबीचमा विभिन्न पार्टीमा पुगेको थाहा पाइएको छ। अन्याय त मलाई पो भएको छ छविराज। यस घटनालाई लिएर धेरैले विभिन्न किसिमले व्याख्या गरेका छन्। कतिपयले यो सबैको कारण छविराज ओझा हो भनेका छन्। कतिले शिल्पा, छविले भने शिल्पा नभएर आफू अन्यायमा परेको बताउँदै आएका छन्। म पुरुष हो, 55 वर्षको भएँ, मेरो बारेमा को बोल्छ? जिन्दगीभर साथ दिन्छु भन्नुभएको थियो, अहिले यो के गरिरहनु भएको छ? छविराजले भनेका छन्। सधैँ 3 वटा बिहे भएका र अघिका बिहे फापेन भन्दैमा जहिले पनि मेरो गल्ती हुन्छ? बिहे अघि 3 वर्ष डेटमा रहेका बेला सबै कुरा बुझेपछि बिहे बन्धनमा बाँधिएको बताउँदै उनले अहिले अनावश्यक रूपमा आरोप लगाएको बताएका छन्। 55 वर्षका छविराजले आगामी समय पनि शिल्पासँगै बिताउन चाहेका छन्। शिल्पासँग डिभोर्स भयो भने आगामी समयमा कोही कसैसँग पनि
बीए नगर्ने बताएका छन्। छविले यस अघि तीनवटा बीए गरिसकेका थिए। शिल्पा चौथो श्रीमतीको रूपमा छविको घर भित्रिएकी थिइन्। शिल्पा भन्छिन्, डिभोर्स दिन्छु, छविको घर फर्किने छैन। तीन वर्षदेखि माफी दिइरहेकी थिएँ, तर अन्तिम समयमा पुलिस स्टेसनमा जान बाध्य भएँ, उनले भनिन्। अरू बेलामा घाँटी थिचेर छोड्नुहुन्थ्यो, तर अन्तिम समयमा घाँटी थिचेको थिचै गर्नुभयो र मैले खुट्टाले हानेर हिँडेकी हुँ। शिल्पाका अनुसार बिहे भएको एक महिनापछि घरमा झगडा सुरु भएको हो। बिहे भएको एक महिनापछि विभिन्न किसिमका आरोप लगाउन सुरु गरेको, शङ्का गरेको उनले बताइन्। छविले आफूलाई असाध्यै धेरै पीडा दिएपछि मात्रै डिभोर्सको कदम चालेको शिल्पाले बताएकी छन्। अब म खुसी भएर बाँच्न चाहन्छु, उनले भनेकी छन्। म धेरै रोएँ, धेरै सहेँ, तर अब म घुम्न चाहन्छु, रमाउन चाहन्छु, पुरानै किसिमले जिन्दगी बिताउने रहर छ। शिल्पाले तीन वर्षदेखि आफू चुप रहेर बसेको र पछिल्लो समय मार्न खोजेपछि पुलिसको सहारा लिएको बताएकी छन्। दिनहुँ घरमा रोइरहेका बेलामा समेत कहिल्यै सहारा नदिएको, घुम्न निस्कने बेलामा समेत अनावश्यक टर्चर दिने गरेको, सामान्य विषयमा समेत झापड हान्ने गरेको शिल्पाको भनाइ छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ? निर्माता छविराज ओझाको गल्ती छ या अभिनेत्री शिल्पा पोखरेलको गल्ती छ? र अर्को कुरा, उनीहरू छुट्टा छुट्टी बस्दा राम्रो हुन्छ या सँगै बस्दा राम्रो हुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। नमस्कार।